नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। राष्ट्रपति विद्या भण्डारीद्वारा संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी। सामान्य बहुमत पुगे परिषद बैठक बस्न सक्ने व्यवस्था। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 14 जनाको मृत्यु, 936 जना संक्रमित थपिए, 1996 जना निको। कैलालीको चुरे गाउँपालिकामा 211 घर पहिरो पीडितको 5 महिनासम्म व्यवस्थापन हुन सकेन, जङ्गलमा बस्न बाध्य। विश्वभर कोरोनाको महामारी बढ्दो, हालसम्म संक्रमित संख्या 7,35,05,000 नाग्यो, 16,30,000 बढेको मृत्यु। र चितवनमा सम्पन्न गौतम बुद्ध कप क्रिकेटको उपाधि टिम राप्तीले जित्यो, टिम नारायणी 9 रनले पराजय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सत्तारूढ दल नेकपाको विवाद उत्कर्षमा पुगेको बेला सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेको छ। सोमबार र मङ्गलबार बोलाइएको परिषदको बैठकमा सभामुख अग्नि सापकोटा सहभागी नभएपछि सरकारले प्रधानमन्त्रीसहित 3 जना मात्रै उपस्थित हुँदा पनि संवैधानिक परिषदको बैठक बस्न मिल्ने गरी अध्यादेश जारी गरेको हो। अध्यादेश जारी गरेपछि नेकपा अध्यक्ष दाहालसहित प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले समेत अध्यादेशको विरोध गरेका छन्। अमृतराज काफ्लेको रिपोर्ट। मङ्गलबार बिहानसम्म शान्त रहेको नेपालको राजनीति मङ्गलबार दिउँसोदेखि भने एकाएक तरङ्गित बन्यो। सरकारले बोलाएको संवैधानिक परिषदको बैठकमा सभामुख अग्निप्रसाद सापकोटा अनुपस्थित भएपछि सरकारले हतारमा मन्त्री परिषद बैठक बोलाएर अध्यादेश जारी गर्ने निर्णय गरेपछि राजनीति तरङ्गित बनेको हो। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमत सदस्यको उपस्थितिमै संवैधानिक परिषदको बैठक बस्न सक्ने गरी अध्यादेश जारी गरेकी छन्। मङ्गलबार बिहानका लागि बोलाइएको परिषदको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाको अनुपस्थितिका कारण परिषद बैठक स्थगित भएपछि मन्त्री परिषद बैठक बोलाइएको थियो, जुन बैठकले संवैधानिक परिषद सम्बन्धी ऐनको दफा 6 को उपदफा 3 लाई संशोधन गर्ने गरी अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सरकारको निर्णयपछि राष्ट्रपति विद्यादेवी भण्डारीले तत्कालै अध्यादेश जारी गरेकी छन्। प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रधान न्यायाधीश, विपक्षी दलका नेता र उपसभामुख सदस्य रहने व्यवस्था छ। अध्यादेश जारी भएपछि संवैधानिक परिषदका बहुमत सदस्य अर्थात् प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभा अध्यक्ष र प्रधान न्यायाधीश लगायत 3 जना मात्र उपस्थित भएमा बैठक बस्न सक्ने व्यवस्था गरिएको छ। यसअघि परिषद अध्यक्ष र 4 जना सदस्य कम्तीमा उपस्थित भए मात्रै बैठकका लागि गणपूरक सङ्ख्या पुगेको मानिने व्यवस्था थियो। परिषदका सदस्यमध्ये हाल उपसभामुख पद रिक्त छ। यो अवस्थामा बाँकी सबै सदस्य उपस्थित भए मात्र बैठकका लागि गणपूरक सङ्ख्या पुग्ने थियो। गणपूरक सङ्ख्याको 5 जनासम्म उपस्थित हुने अध्यक्षसहित भन्ने विधायिकाको मनसा जसले चाहिँ संसदले कानुन बनाएको थियो, त्यो कानुनको पहिलो नै विपरीत भू भनाइ हो हैन। त्यो जुन चाहिँ एउटा एक्ट नै छ, एक्टमा स्पष्ट छ, ऐनमा स्पष्ट छ भने ऐनमा नभएको कुराहरू भएको भए त्यो अध्यादेशबाट ल्याउन सकिन्थ्यो होला हैन। जब संसदले नै पारित गरेको ऐन, त्यो ऐन त विशेष ऐन हो नि। विशेष ऐनलाई नै त्यसलाई रिप्लेस गर्ने गरी जुन अध्यादेशबाट ल्याउँदाखेरि वास्तवमा यो चाहिँ एउटा कानुनको शासन भनौँ न, विधि हुन सक्दैन भन्ने मेरो मान्यता हो। हालाकि अध्यादेश ल्याउनै सरकारले हतारमा अध्यादेश जारी गरेपछि भने नेकपा भित्रको विवाद झन बढेको छ। सरकारले अध्यादेश जारी गरेपछि नेकपा अध्यक्ष प्रचण्डले तत्कालै अध्यादेश खारेज हुनुपर्ने माग गरेका छन्। उनले भनेका छन्, सबै पार्टीले संसदको अधिवेशन बोलाउन माग गरिरहेका बेला अध्यादेश ल्याउनु लोकतन्त्रको उपहास हो, यो बदनियतपूर्ण छ र तुरुन्त खारेज हुनुपर्छ। संसदको अधिवेशन बोलाउनु पर्ने बेलामा देशका सबै राजनैतिक दलले तुरुन्त संसद अधिवेशन बोलाउन पनि भनेको सन्दर्भमा पार्टीभित्र गम्भीर छलफल बहस भइराखेको स्थितिमा पार्टीको बैठक र पार्टीलाई जानकारी पनि नदिइकन कार्यदलको मर्म र भावनालाई पनि व्यवस्था गरेर संविधानको मर्म र स्पिरिटलाई लत्याउँदै लोकतन्त्रको उपहास गर्दै आज अध्यादेश जारी गर्नु बदनियतपूर्ण छ, प्रचण्डले भनेका छन्। तर प्रधानमन्त्रीका विश्वास पात्र समेत रहेका नेता सुभाष नेमाङले अध्यादेश जारी गर्नु सरकारको बाध्यता भएको बताएका छन्। अध्यादेश भनेको अपवादमा कानुन बनाउने सरकारलाई प्राप्त अधिकार हो। त्यसैले भरसक अध्यादेशको बाटोमा त
जानै नपरोस् भन्ने मान्छे हुँ म हो अघि। हजुर। तर जहाँसम्म यो अहिलेको अध्यादेशको प्रसङ्ग छ अब त्यसले धेरै अप्ठ्यारो ल्याउला भन्ने लाग्दैन। नेताहरूले आपसमा छलफल गरेर यसलाई एउटा टुङ्गोमा पुर्याउन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। नेकपाका स्थायी कमिटी सदस्य जनार्दन शर्माले समेत अध्यादेश ल्याउने सरकारी निर्णयको विरोध गरेका छन्। शर्माले भनेका छन्, फेरि अध्यादेश? सत्ता स्वार्थको पराकाष्ठा किन? छलफल सहमतिको सहज प्रक्रियाको सट्टा असहज प्रक्रियाको सहारा भनेको असफलताको बाटो बाहेक अरू केही हुन सक्दैन। हताश मनस्थितिबाट मुक्त हुँ, अध्यादेश फिर्ता गर। सरकारले अध्यादेश जारी गरेपछि प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले समेत विरोध गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भनेका छन्, उपसभामुख पद खाली राखेर सभामुख जस्तो गरिमामय व्यक्तित्वलाई विश्वासमा नलिई कोरम पुगेन भन्नु हास्यास्पद छ भने संसद अधिवेशन चलेर संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनु अलोकतान्त्रिक छ। यसबाट सर्वसत्तावादी सोच झनै प्रष्टिएको छ। यसमा नेपाली काङ्ग्रेसको प्रष्ट विमति छ, सभापति देउवाले भनेका छन्। सबैले विरोध गरे पनि अध्यादेश अनुसार संवैधानिक परिषदको बैठक भने मङ्गलबार बेलुका बसेको छ। प्रधानमन्त्रीले यसअघि पनि यस्तै अध्यादेश जारी गरेका थिए, जुन चौतर्फी आलोचना भएपछि फिर्ता भएको थियो। अहिले समेत विरोध भइरहेको छ, तर सरकारले अध्यादेश फिर्ता गर्ने सुरसार देखाएको छैन। बरु दल विभाजनका लागि सजिलो हुने अध्यादेश जारी गर्ने आशंका सुरु भएको छ। अध्यादेश जारी गर्ने सरकारी निर्णयका बीचमा नेकपाको स्थायी कमिटी बैठक भने बुधबार बस्दैछ। अहिलेको अवस्था हेर्दा बुधबारको बैठकपछि नेकपा विवाद थप उत्कर्षमा पुग्ने र त्यसले नेकपालाई विभाजनको बाटोमा लैजाने निश्चित देखिएको आकलन गरिएको छ। भक्तजनका लागि 9 महिनासम्म बन्द भएको पशुपतिनाथ मन्दिर बुधबारदेखि खुलाउन क्षमा पूजा गरिएको छ। आज राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा मन्दिर परिसरमा क्षमासहित विशेष पूजा गरिएको हो। प्राचीन कालदेखि नियमित रूपमा हुँदै आएको भक्तजनको प्रवेश विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको सङ्क्रमणबाट बस्न बन्द गर्न बाध्य भएपछि क्षमा माग्न पूजा गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। त्यस अवसरमा पशुपतिनाथ मूल मन्दिरमा कोषका तर्फबाट विशेष पूजासहित 1.25 लाख दीप प्रज्वलन समेत गरिएको थियो। यसैगरी पशुपति मूल मन्दिर परिसरका वासुकीनाथ, जलनारायण, लाल गणेश, सूर्यनारायण, कीर्तिमुख भैरव, उन्मत्त भैरव, अष्टमातृका, नवग्रह, हनुमान, सत्यनारायणको समेत पूजा आराधना गरिएको थियो। पशुपतिनाथ मन्दिर स्वास्थ्य सुरक्षाका विधि अपनाएर पुस 1 गते बुधबारदेखि खोल्न लागि कोष सञ्चालक परिषदका सदस्य शास्त्री अर्जुन प्रसाद वास्तोलाले जानकारी दिनुभयो। क्षमा पूजापछि हामी सर्वसाधारणको लागि भोलिबाट चाहिँ पशुपतिनाथको दर्शन सुलभ गराउँछौँ। पहिलो चरणमा पुस 1 गतेदेखि मन्दिरको पश्चिम ढोकाबाट भक्तजनलाई प्रवेश गराई दर्शनपछि पश्चिम ढोकाबाटै बाहिर निस्कने व्यवस्था गरिएको छ। मन्दिर प्रवेश गर्ने भक्तजनले अनिवार्य रूपमा मास्क लगाउनु पर्नेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाएको मापदण्ड पूर्ण रूपमा पालना गरी भक्तजनलाई 2 मिटरको दूरीमा राखेर दर्शन गराइने कोषले जनाएको छ। 9 महिनासम्म पनि पशुपति क्षेत्रमा नित्य पूजा, आरती, भोग एवं घाट सेवाका काम भने पूर्ववत सञ्चालन भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19ले विविध क्षेत्रमा पारेको नकारात्मक प्रभावका बीच समस्याभित्रबाट समाधानको उपाय खोज गर्नु प्राज्ञिक क्षेत्रको दायित्व भएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित नेपाल प्रज्ञा प्रतिष्ठानको 35औं प्राज्ञ सभालाई भर्चुअल सम्बोधन गर्दै उहाँले प्राचीन तथा वैदिक सभ्यता र ज्ञानभूमि नेपालको भौगोलिक तथा सांस्कृतिक विविधता र ज्ञानको भण्डारको संरक्षण गर्नु अहिलेको पुस्ताको कर्तव्य भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले समृद्ध नेपाल, सुखी नेपालीको अपेक्षा पूरा गराउने क्रममा हरेक क्षेत्रको भूमिका हुने भएकाले मानवीय अन्तर्प्राज्ञालाई जागृत गर्दै त्यसमा मानव समाजलाई सार्थक रूपमा हिँडाउनु प्राज्ञिक निकायको दायित्व भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपाल र नेपालीलाई चिनाउने आधिकारिक र प्रमाणिक ग्रन्थ नेपाल दर्पण प्रकाशनको योजना आरम्भले आफूलाई हर्षित तुल्याएको बताउनुभयो। उहाँले महाकवि लक्ष्मीप्रसाद देवकोटा राष्ट्रिय सङ्ग्रहालय निर्माणको प्रक्रिया सुरु हुनाले अग्रजको सम्मानको प्राज्ञिक थालनी भएको र यस्ता काममा
सरकारको सहयोग निरन्तर रहने जानकारी दिनुभयो। प्रज्ञा प्रतिष्ठान जस्ता संस्थाहरूको प्रतिष्ठा र गौरव निर्भर रहन्छ भन्ने म ठान्दछु। यी सबै कुराको प्राज्ञिक विमर्श, अध्ययन, अनुसन्धान र प्रकाशन गरी नेपाल र नेपालीको सम्पत्तिलाई विश्व सामु पस्कने कुरामा नेपाल प्रज्ञा प्रतिष्ठान सफल हुनेछ भन्ने विश्वास पनि मैले लिएको छु। नेपाल प्रज्ञा प्रतिष्ठानले कानुनत निर्धारित भाषा, साहित्य, संस्कृति, दर्शनशास्त्र र सामाजिक शास्त्र जस्ता विषय र क्षेत्रसँग सम्बन्धित विभिन्न विधाहरूको अध्ययन, अनुसन्धान, गोष्ठी, सम्मेलन, कार्यशाला र प्रकाशनका माध्यमबाट राष्ट्रका प्राज्ञिक आकाङ्क्षाहरूलाई परिपूर्ति गरिरहेको छ। परिवर्तित समाजको अपेक्षा अनुसारका नवीन कृतिहरूको प्रकाशन, पूर्व प्रकाशित तर हाल अप्राप्य अवस्थामा रहेका महत्त्वपूर्ण कृतिहरूको पुनः प्रकाशन र युगको माग अनुसारका प्राज्ञिक सामग्रीहरूको उत्पादनमा प्रज्ञा प्रतिष्ठानले सन्तोषजनक कार्य सम्पादन गरिरहेको जानकारी मैले पाएको छु। 35औं प्राज्ञ सभामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले संविधान र नेपाली जनताले चलाएको आन्दोलनको मर्म एवं मान्यतालाई साहित्य, संस्कृति तथा कलाको क्षेत्रबाट बलियो बनाउनु पर्ने बताउनु भयो। विगत 1950-2007 सालदेखि आजसम्म नेपाली जनताले चलाइरहेका लोकतान्त्रिक आन्दोलनका मर्म भावनाहरूलाई साहित्य, संस्कृतिको क्षेत्रबाट, लेखन र कलाको क्षेत्रबाट, अध्ययन अनुसन्धानको क्षेत्रबाट समेत टेवा पुर्याउने, त्यसलाई बलियो बनाउने र आजको राजनीतिक व्यवस्थालाई जनपक्षीय बनाउने र यो व्यवस्थाप्रति व्यापक जनसमुदायको, नागरिकहरूको जनविश्वास पैदा गर्ने काममा यहाँको धेरै नै ठुलो भूमिका हुनेछ। प्राज्ञ सभामा प्रतिष्ठानको आर्थिक वर्ष 2076-77 सम्पन्न कार्यक्रम सहितको वार्षिक प्रतिवेदन र 2077-78 का लागि प्रस्तावित योजना र कार्यक्रमहरू प्रस्तुत गरिएको थियो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वर्तमान सरकारले जनता समक्ष गरेको प्रतिबद्धता पूरा गरेरै छाड्ने बताउनु भएको छ। नेकपाले गत आम निर्वाचनमा जारी गरेको घोषणापत्रमा उल्लेख भएका काम सरकारले 5 वर्षको अवधिमा पूरा गरेरै छाड्ने दावी गर्दै मन्त्री पौडेलले सरकार मुलुकको समग्र विकास र समृद्धिमा प्रतिबद्ध भएर लाग्ने प्रतिबद्धता दोहोर्याउनु भयो। अन्तर्वस्तु सहितको संविधान निर्माण गरेका छौँ। अब हाम्रो अभिभावक यो संविधानको रक्षा गर्ने हो, यो संविधानको कार्यान्वयन गर्ने हो र संविधानले जुन प्रकारको विकासको, समृद्धिको एउटा चाहिँ सपना बोकेको छ त्यस दिशातर्फ मुलुकलाई लिएर जाने हो। हामीले गर्व गर्छौँ हामीले निर्माण गरेको संविधान संसारका अरू मुलुकहरूको संविधानसँग तुलना गरेर हामी भन्न सक्छौँ हामीले राम्रो संविधान निर्माण गरेका छौँ, लोकतान्त्रिक संविधान निर्माण गरेका छौँ, अग्रगामी संविधान निर्माण गरेका छौँ, जनमुखी संविधान निर्माण गरेका छौँ, विकासको, निर्माणको, समृद्धिको ढोका खोल्ने, सामाजिक न्यायको ढोका खोल्ने र मुलुकलाई समाजवादतर्फ लिएर जाने त्यस प्रकारको संविधानको निर्माण गरेका छौँ। संघीय सरकार र प्रदेश सरकारको संयुक्त लगानीमा बुटोल स्थित कान्ति माध्यमिक विद्यालयमा निर्माणाधीन विज्ञान विषयको विशिष्टीकृत भवनको शिलान्यास गर्दै मन्त्री पौडेलले नेकपाको अस्तित्व र पार्टी एकतामा चुनौती दिन खोज्नेहरू आफै परास्त भएर जाने बताउनुभयो। पार्टीमा विग्रहको कल्पना गरेर भविष्य देख्नेहरू समाप्त भएर जाने दावी गर्दै उहाँले वर्तमान सरकार र पार्टी एकता दुवै विषयको विकल्प नरहेको समेत दावी गर्नुभयो। सबै प्रकारका प्रयासहरूलाई सबै अमर्यादित आलोचना र अमर्यादित विरोधहरूलाई किनारा लगाउँदै पन्छाउँदै देशको, राष्ट्रको हितलाई केन्द्र भागमा राखेर लोकतन्त्र र संविधानको हित, संविधान प्रतिको निष्ठालाई केन्द्र भागमा राखेर यो सरकार अगाडि बढ्छ। सबै प्रकारका व्यवधानहरूलाई अगाडि पन्छाउँदै जनताको, राष्ट्रको हितलाई केन्द्र भागमा राखेर अगाडि बढ्छ। यो कुरामा विश्वस्त हुनका लागि, आश्वस्त हुनका लागि म यहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु। कुल 20 करोड रुपैयाँको लागतमा आगामी 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ सुरु भएको विज्ञान विषयको विशिष्टीकृत 4 तले भवनमा 35 कोठा रहने र पूर्ण छात्रावासको व्यवस्था हुनेछ। यसका लागि संघीय सरकारको तर्फबाट 8 करोड, लुम्बिनी प्रदेश सरकारको तर्फबाट 8 करोड बजेट विनियोजन गरिएको छ।
बाँकी 4 करोड स्थानीय तह र अन्य स्रोतबाट जुटाउने योजना रहेको विद्यालयले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्बाङले पूर्वाधारको क्षेत्रमा देशैभरि तीव्र रूपमा विकास निर्माणका कामहरू भइरहेको बताउनु भएको छ। सिराहाको गोलबजार लगडी गदियानी सडकको शिलान्यास गर्नुहुँदै मन्त्री नेम्बाङले पूर्व पश्चिम सडकको स्तरोन्नति, विद्युतीय रेलमार्ग, हुलाकी सडक लगायतका ठूल्ठूला योजनाका कामहरू देशैभरि भइरहेको बताउनु भएको हो। गोलबजारदेखि लगडी गदियानीसम्मको 27 किलोमिटर सडक आगामी 2079 असारसम्म निर्माण सम्पन्न हुने गरी ठेक्का सम्झौता भएको छ। लगडी गदियानीबाट उत्तरतर्फ 12 किलोमिटर र गोलबजारबाट दक्षिणतर्फ 15 किलोमिटर गरी 2 प्याकेजमा कालोपत्री सहित निर्माण गर्न काठमाडौँको कन्ट्र्याक्ट कन्स्ट्रक्सनलाई 90 करोड रुपैयाँमा ठेक्का दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले भौगोलिक दृष्टिकोणले जोखिममा रहेका घर तथा बस्तीहरूलाई तत्काल सुरक्षित स्थानमा स्थानान्तरण गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले भौगोलिक दृष्टिकोणले अत्यन्तै जोखिममा रहेका घर तथा बस्तीहरू तत्काल सुरक्षित स्थानमा स्थानान्तरण गर्न र स्थानीय ठाउँमा उपलब्ध स्रोत साधनलाई प्राथमिकतामा राखी उपभोग गर्दै सुरक्षित नागरिक आवास कार्यक्रम कार्यान्वयन गर्न निर्देशन दिएको हो। त्यस्तै बैठकले नयाँ संसद भवनको निर्माण निर्धारित समयभित्रै सम्पन्न गर्न कार्ययोजना बनाई कार्यान्वयन गर्न पनि शहरी विकास मन्त्रालयलाई निर्देशन दिएको छ। सम्झौता अनुसार 3 वर्षभित्रै निर्माण सम्पन्न गर्न कार्ययोजना बनाई काम गर्न र सो कार्ययोजना समितिमा समेत पेश गर्न शहरी विकास मन्त्रालयलाई निर्देशन दिएको समिति सदस्य गणेश कुमार पहाडीले जानकारी दिनुभयो। बैठकले पुरानो प्रतिनिधि सभाको ग्यालरी बैठकको ऐतिहासिक मौलिकता र पहिचान कायम हुने गरी अत्याधुनिक सुविधा सम्पन्न भवन निर्माण गर्ने कार्यलाई पहिलो प्राथमिकतामा राखी तत्काल पुनर्निर्माणको कार्य अगाडि बढाउन पनि निर्देशन दिएको सांसद पहाडीले बताउनुभयो। कतिपय गाउँपालिकाहरू भूगोल, जनसङ्ख्या र सहरीकरणको हिसाबले नगरपालिकाको भन्दा समृद्ध भएको हुँदा गाउँपालिकाको सदरमुकामको नयाँ भौतिक विकासका लागि मन्त्रालयको कार्यक्रम सञ्चालनमा बाधा नपुग्ने गरी विद्यमान नियमावली, निर्देशिका र कार्यविधिमा सुधार गर्ने व्यवस्था मिलाउन समिति नेपाल सरकार शहरी विकास मन्त्रालयलाई निर्देशन गर्दछ। भौगोलिक दृष्टिकोणले अत्यन्त जोखिममा रहेका घर तथा बस्तीहरू तत्काल सुरक्षित स्थानमा स्थानान्तरण। बैठकमा शहरी विकास मन्त्री बाल कृष्ण गोपाल श्रेष्ठले संसदको नयाँ भवनलाई तोकिएको समयमा सम्पन्न गर्न प्रतिबद्ध रहेको बताउनुभयो। संसदको नयाँ भवनको निर्माण सुस्त भएको स्वीकार गर्दै उहाँले म्यान पावर थप गरेर भए पनि तीव्र रूपमा निर्माणका लागि निर्माण कम्पनीलाई निर्देशन दिएको बताउनुभयो। हामीले शिलान्यास गरेको हाम्रो यो टिमको पालामा भट्किएको घरको ठाउँमा नयाँ बनाउने जिम्मा पाइयो। तपाईँहरूकै मतलब चाहिँ यस्तो खालको सहयोग र यस्तो खालको सुझाव पाउने एउटा विकास समितिको चाहिँ ऊर्जाको बलमा उभिएर यसलाई चाहिँ कार्यान्वयन र पुरा गर्ने तहमा हामी लाग्नेछौँ। त्यसको हरेक मतलब चाहिँ त्यसमा चाहिँ यहाँ यो सभापति महोदय मार्फत यो समितिको चाहिँ नि सुझाव र सल्लाह चाहिँ हामीले पाइरहनेछौँ भनेर विश्वास लिएको छु। त्यो स्पिडमा गइरहेको छ। त्यहाँ भइरहेको कामप्रति हाम्रो काफी ध्यान आकर्षण भएको छ। माननीयले दिनुभएको सुझावकै आधारमा बैठकमा सांसदहरूले एकीकृत शहरी विकासको काम सुस्त भएको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 14 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाए अनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या 14 पुगेको हो। यो सँगै हालसम्म मृत्यु हुनेको कुल संख्या 1730 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 936 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म संक्रमितहरूको कुल संख्या 2,50,180 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 9,881 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 1,996 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै हालसम्म निको हुनेको संख्या 2,38,569 पुगेको छ।
त्यसै गरी पछिल्लो 24 घण्टामा 7,117 जनाको PCR परीक्षण भएको छ, जस अनुसार हालसम्म 18,43,581 जनाको PCR परीक्षण सम्पन्न भएको छ। हालसम्म 9,881 जना आइसोलेसनमा रहेका छन् भने 457 जना क्वारेन्टाइनमा रहेका छन्। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि कैलालीको चुरे गाउँपालिकाका 211 पहिरो पीडितको 5 महिनासम्म पनि व्यवस्थापन हुन नसकेर जंगलमा बस्न बाध्य। आन्दोलनरत उखु किसानहरूको आन्दोलनमा कांग्रेस र जनता समाजवादी पार्टीको ऐक्यबद्धता, किसानको पैसा नतिर्ने व्यवसायीलाई कारबाही गर्ने उद्योग मन्त्रालयको भनाई। र काठमाडौँमा निशुल्क खाना खुवाउँदै आएको हाम्रो टिम नेपालद्वारा खाद्यान्न वितरण, घाँसबास र कपास नहुनेलाई कृषि फार्ममा रोजगारी दिने योजना। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। गत असारमा गएको पहिरोबाट विस्थापित भएका चुरेवासीको 5 महिनासम्म पनि व्यवस्थापन हुन नसकेपछि जंगलमा बास भएको छ। पहिरोबाट विस्थापित भएका कैलालीको चुरे गाउँपालिकावासी स्थानीय विद्यालयमा बस्दै आएका थिए, तर अहिले भने चिसो मौसममा जंगलको बास हुँदा उनीहरूको दैनिकी कष्टकर बनेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कैलालीको चुरे गाउँपालिका वडा नम्बर 1 देखि 6 नम्बर वडासम्म पहिरोले प्रभावित पारेको छ। 6 वटा वडाका 211 घर परिवार पहिरोबाट विस्थापित भएर कोही स्थानीय विद्यालयमा त कोही सडक छेउमा तिरपाल हालेर बस्दै आएका थिए। पहिरो पीडित चुरेवासीले सरकारको तर्फबाट एक थान तिरपाल बाहेक केही पाएका छैनन्। स्थानीय सरकारले वैकल्पिक जमिन तोकिदिए पनि संरचना नबन्दा पीडितको बास जंगलमा भएको छ। त्यसमा पनि पशुपति सामुदायिक वनले आफ्नो क्षेत्राधिकारभित्र पर्ने भन्दै स्थानीय सरकारले दिएको जग्गा प्रयोग गर्न दिएको छैन। अध्यक्षले भन्यो अब यहाँ बस्नु भएन भनेर त्यहाँबाट अझ उठाएर अब यहाँ बस्नु भयो। यहाँ पनि अझ स्कुलले भने के भन्यो भने यहाँ पनि बस्नु भएन, स्कुलको ठाउँ हो यो, स्कुलको ठाउँले यहाँ त बस्नु भएन, यहाँ पनि उठ्नु पऱ्यो भनेर त्यहाँ पनि भन्यो। सर अब गर्ने के, अब कहाँ जाने, के गर्ने, के खाने, बस्नलाई अब यस्तै छ, खानालाई पनि यस्तै छ, अब के गर्ने सर। अब त्यो हुँदाखेरि लगभग 2 दिन हामी त्यही माथितिर बस्यौँ। अनि हिजो त्यो सल्लाह दियो कि अब तपाईँ त त्यहाँतिर जङ्गलतिर नबस्नुहोस्, अलिक गाउँ नजिक भएर पानीको लागि पनि सुविधा हुन्छ, अलिकता सबै सुविधा हुन्छ, यतातिर बस्नुहोस् भनेर हामी यहाँ तलतिर हिजो सरिहाल्छ। अब के छैन त्यसको लागि अब के गरेर दिनुपर्ने नि त्यो अनुसार अब सरकारको महात्मा कुन ठाउँमा जे हुने अब त्यो अनुसार हुने हुन्छ। अब कसैले त अब लुगा कपडा भएर होइन, अब आङमा आफूले लगाउने लुगा कपडा त बचाउन सक्नुभयो, कसैको त गाई गोरु लुगा कपडा पनि आफूले जति आफूले आफ्नो लगाएको छ त्यति मात्र शरीरमा लगेर भागेर बसेका मान्छे छन्। अब उनीहरूलाई अब कसै दया भएको मान्छेले एउटा ज्याकेट होइन, एउटा कसैलाई टोपी, साथीमा यसरी मिलाएर कोही त्यसरी पनि आफ्नो जिउ काटिरहेका छन्। चुरेको वडा नम्बर 4, 5 र 6 को तल्लो सिमल गैरा, मल्लो सिमल गैरा, गुडी, राजोन, गौजना, तितिरे लगायत बस्तीका पहिरो पीडितहरू शुक्रबार राति त्यहाँ झरेका हुन्। चुरेबाट तरिया हुँदै बस मार्फत चौमाला पुगेका उनीहरू वन क्षेत्रमा बसेका हुन्। चिसो मौसममा सडकको बास भएका पीडित थप समस्यामा परेका छन्। खाने भने अलिअलि खर्च अलिअलि ऋण फिन निकालेर ल्याएको थियो, गोजी भने खाली भइसक्यो, केले खाने, कहाँ बस्ने, अब पाल पनि छैन। ओडामा मिल्छ पाल भन्दै थिए, ओडामा नि सिद्धियो भने अब यहाँ आएर नि मिल्छ भनेको यहाँ पनि मिल्ने छैन। अब त्यस्तो छ, अब कहाँ बस्ने, कहाँ खाने, केले गर्ने, गरिब मान्छे, आफू अपाङ्ग पनि भएको, अनि त्यस्तो समस्या छ। बरु हामीलाई जग्गा जमिन धेरै नभए पनि हामी मजुरी गरेर पनि खाउँला, गिटी कुटेर पनि खाउँला होइन। अब त्यहाँ बालबच्चा त पाल्ने कोसिस त गर्नु पर्यो सर हामीले त जसरी पनि। तब हाम्रो दुःख कसले देखिदिन्छ र। अब त्यो हुनाले अब पहाडमा अब
सरकारहरूले अब हामीलाई धेरै भयो यो भएको हामीलाई दुःख भएको अब हेर्न सकेन। त्यो हुँदाखेरि अब यो रोडमा आएर उत्रिएपछि कसैले हाम्रो दुःख देख्दिन्छ कि हामीलाई केही व्यवस्था हुन्छ कि भन्ने हिसाबले मात्रै हामी देखिएको। त्यस पछाडि हामीले अब फोनको माध्यमबाट त्यहाँका हाम्रो स्थानीय जनप्रतिनिधिहरूसँग कुरा गर्दाखेरि हुन्छ अहिले एउटा त के छ भने अब महामारीको समयले गर्दा पनि हामी अहिले समस्यामा छौँ होइन, तर नगर्ने होइन हामीले गरिरहेछौँ। हामीले आफ्नो तर्फबाट गर्ने प्रोसेसहरू प्रदेशमा चाहिँ सिफारिस गरिसकेका छौँ होइन। प्रदेशले चाहिँ केन्द्रमा भन्ने कुरा हाम्रो हातबाट हुने कुरा केही छैन र जति हाम्रो हातबाट हुने कुरा हो त्यो हामीले गरिसकेका छौँ भन्ने कुरा अहिले हामीले स्थानीय निकायबाट पाइरहेको छौँ। गत साउन 15 देखि 25 गतेसम्मको अविरल वर्षाले पहिरो गएपछि कैलालीको चुरे गाउँपालिकाको वडा नम्बर 1 देखि वडा नम्बर 6 सम्मका 211 परिवार घरबारविहीन भएका थिए। 5 महिनादेखि तिरपालमा रात कटाएका पहिरो पीडितहरू जाडो बढ्न थालेपछि स्थायी बसोबासका लागि ठाउँ खोज्दै आएका हुन्। चिसो मौसम, जङ्गलको बास र खानाको समस्याले उनीहरू थप पीडित बनेका छन्। चिसो छ यी अहिले अब यहाँनिर आएर अब यहाँ जस्तो जाने भनेको यहाँ माथिबाट 2 गाँस यो जङ्गलमा बस्यो त्यहाँनिर उठायो। यहाँ बालबच्चा गर्नु भने यो पाल हाल्ने ठाउँ छैन यहाँ। अनि त्यसपछि अब यो समस्याहरू खाने छैन कसैको। अब यो समस्याहरू चिसो भएको कारण भइरहेको छ। कोरोनाको यस्तो छ यति बाक्लो पनि यहाँ बस्ने ठाउँ भइरहेको छैन। कोही 2 जना हिजो यतातिर बिमारी हल्का पेट खराब भयो भनेर अस्पताल पनि जानुभयो। त्यस्तो भइरहेको छ। सङ्घीय सरकारले कुनै पनि नेपाली भोकै बस्नु पर्दैन भन्ने नीति लिए पनि पीडितले न्याय पाएका छैनन्। यसतर्फ सरोकारवाला निकायले ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सरकारले 1 वर्ष अघि गरेको प्रतिबद्धता पूरा नगरेपछि सर्लाहीबाट काठमाडौँ आएर उखु किसानले सरकारलाई खबरदारी गरिरहेका छन्। चिनी उद्योगले किसानको उखुको मूल्य नदिएपछि किसान धरनामा छन्। सरकारलाई खबरदारी गरिरहेका उखु किसानको धरनामा प्रतिपक्षी दलहरू नेपाली कांग्रेस र जनता समाजवादी पार्टी जसपाले ऐक्यबद्धता जनाएका छन्। पुष्कर खतिवडाको रिपोर्ट। चिनी मिल मालिकबाट आफ्नो उपज उखुको पक्यौता रकम लामो समयदेखि भुक्तानी नपाएपछि सर्लाहीका किसान गत वर्षको पुसबाटै आन्दोलनमा छन्। तर सरकारसँगको सम्झौतामा गत माघमै भुक्तानी पाउने आश्वासनमा घर फर्केका किसानले अझैसम्म भुक्तानी पाएका छैनन्, जसका कारण फेरि एकपटक उनीहरू भुक्तानी माग्दै आन्दोलनमा छन्। यसैबीच उखु किसानको आन्दोलनमा प्रमुख प्रतिपक्षी दलहरू नेपाली कांग्रेस र जनता समाजवादी पार्टी जसपाले ऐक्यबद्धता जनाएका छन्। माइती घरमा जारी उखु किसानको आन्दोलनमा ऐक्यबद्धता जनाउन पुगेका कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले अहिलेको सरकारले कमिसनलाई चिन्ने तर किसानलाई नचिन्ने आरोप लगाए। उखु किसानहरू उखुको मोल खोज्न होइन, यो देशमा सरकार छ कि छैन भन्ने कुरा खोज्नलाई आउनुभएको छ भन्ने लाग्छ। चिनी उद्योगीहरू जो हुनुहुन्छ उहाँहरूको आफ्नो प्रकारको जे चुनौती होला राज्यसँग समन्वय गर्ने उहाँहरूको आफ्नो प्रकारको अप्ठ्यारा सजिला होला, तर राज्यले हेर्ने मूल रूपमा चाहिँ उखु कृषकहरूको जे समस्या हो त्यो समस्या समाधान गर्नका लागि राज्यको तदारुकता हुनुपर्छ, राज्यले समन्वय गर्नुपर्छ। उखु किसानको आन्दोलनलाई ऐक्यबद्धता जनाउन पुगेका जसपाका नेता नवराज सुवेदीले किसानलाई छिटोभन्दा छिटो भुक्तानी नदिलाए देशभरका किसानलाई राजधानीमा उतार्ने चेतावनी दिए। किसानहरूको बक्यौता चाहिँ नि हामी भुक्तान गरिदिन्छौँ, हामी उद्यमीहरूलाई चिनी मिलका चाहिँ मान्छेहरूलाई छुट दिँदैनौँ भनेर कमिटमेन्ट गरेको सरकार 1 वर्षसम्म कानमा तेल हाल्यो, आँखा चाहिँ अन्धो बनेर बस्यो। अब अहिले आएर फेरि किसानहरूलाई चाहिँ यो चिसोमा आएर राजधानीमा आएर चाहिँ कठिन चिसोमा बस्न बाध्य पारिरहेछ। त्यसकारणले यो सरकारको नालायकी हो र कुनै पनि मूल्यमा किसानहरूको बाँकी चाहिँ रकम चिनी मिलले भुक्तानी दिनुपर्छ या कानुन अनुसार चिनी मिलका मान्छेहरूलाई गिरफ्तार गरेर कारबाही गर्नुपर्छ। मजदुर ठग्न पाइन्छ। जनता समाजवादी पार्टीको भातृ संगठन किसान महासंघ पनि आन्दोलनमा ऐक्यबद्धता जनाएको छ। महासंघका केन्द्रीय सदस्य आनन्दराम फुयालले अहिलेको सरकारले जनताको काम नगरी बिचौलियाको साथ दिएको आरोप लगाए। यो सरकार दलालहरूको सरकार हो भन्ने कुरा यो घटनाक्रमले पुष्टि गरेको छ, किनभने दलालका पक्षमा सरकार उभिएको छ, किसानहरूको कुनै सुनवाई गरिरहेको छैन। यस्तो ठन्डी याममा पनि तराई मधेसदेखि उखु किसानहरू आएर यो सडकमा बस्नुपर्ने बाध्यता सृजना भएको छ। यसका विरुद्धमा हामीले एकचोटि फेरि सङ्घर्ष गर्नुपर्ने अवस्था पनि सृजना हुन सक्छ। सरकारले समयमै आफ्नो कान खोलोस्।
गत वर्षको पुस 18 मा चिनी मिल मालिकबाट सबै उधारो रकम 20 दिनभित्रै दिलाउने भन्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले उखु किसानसँग समझदारी गरेर घर पठाएका थिए, तर 1 वर्षसम्म उनीहरूले भुक्तानी पाएनन्। उखु किसान सङ्घर्ष समिति सर्लाहीका संरक्षक राकेश मिश्र सरकारले उखु किसानलाई ठगेर उद्योगीसँग झुकेको आरोप लगाउँछन्। यो सम्पूर्ण दोष सरकारको जान्छ। सरकारले पहिला नै सहमति गर्ने बेलामा भनेको थियो कि जायजथा बिक्री गरेर भए पनि दिन्छु, र त्यतिखेर सरकारले किन भन्यो? यसको मतलब सरकारले ठग्यो, यो सरकार अपराधी हो जस्तो व्यवहार गर्यो। यो सोझा साझा किसान सम्झेर यो ठग्ने निरीहताको परिचय सरकारले दिइरहेछ। पहिला किन भन्यो बेचेर दिन्छु, अहिले किन अप्ठ्यारो भनिरहेछ? यो केही अप्ठ्यारो होइन, उद्योगी सामु झुकेको, उद्योगीको अगाडि केही गर्न सकेको होइन, लम्पसार परेको सरकार हो। उद्योगी र सरकारको मिलोमतोमा यस प्रकारको वातावरण बनाइँदैछ। करिब 90 करोड रुपैयाँ भुक्तानी पाउनुपर्ने माग गर्दै उखु किसान आन्दोलनमा छन्। सर्लाहीबाट काठमाडौँ आएका किसानको आन्दोलनमा ऐक्यबद्धता जनाउने राजनीतिक दल तथा नागरिकको साथ बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा पुष्कर खतिवडा, काठमाडौँ। चीनी उद्योगीहरूले किसानको पैसा नतिरे उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कारबाही गर्ने भएको छ। आज मन्त्रालयमा चीनी उद्योगीहरूसँग भएको छलफलमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले किसानको पैसा भुक्तानी नगरे कारबाही गर्ने बताउनु भएको हो। उद्योगीहरूसँगको भेटपछि मन्त्रालयका प्रवक्ता डाक्टर नारायण प्रसाद रेग्मीले चीनी उत्पादक सङ्घका अध्यक्षलाई किसानको भुक्तानी नदिए उद्योगीहरूलाई मन्त्रालयले कारबाही गर्ने जानकारी गराएको बताउनुभयो। प्रवक्ता रेग्मीले किसानका समस्या समाधानका लागि मन्त्रालय संवेदनशील भएको पनि बताउनुभयो। किसानलाई मन्त्रालयमा छलफलका लागि बोलाइएको तर नआएपछि फेरि पत्र दिएर छलफलमा आउन आग्रह गरिएको पनि उहाँले बताउनुभयो। उहाँहरूले अब भोलिसम्म प्रतिक्रिया दिनुहुन्छ। हामी किसानका समस्या समाधानका लागि संवेदनशील छौँ, उहाँहरूसँग छलफल गर्न हामी चाहन्छौँ, तर उहाँहरूले आइदिनु पर्यो। उहाँहरूसँग हामीले फेरि पनि अनुरोध गरेका छौँ कि आज दिनभरि मन्त्रीज्यूहरूको मिटिङ भयो गृह मन्त्रालयमा। त्यस पछाडि हामी 1-3 बजे चाहिँ यहाँ उखु उत्पादक सङ्घको मान्छेहरूसँग बस्यौँ। हाम्रो त्यो छलफलको विषय भनेकै किसानहरूलाई पैसा उपलब्ध गराउने विषयमा केन्द्रित हो। अस्तिहरूले हामीले भनेौँ तपाईँले उद्योग मन्त्रालय हाम्रो मन्त्रालय अन्तर्गत भएको हुनाले उद्योगीहरूको हकहितको साथै किसानको हकहित पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसैले किसान पहिलो हुन्, किसानको तिर्नुपर्ने पैसा तपाईँले तिर्नुहोस्, उद्योगीहरूसँग कुरा गर्नुहोस्, होइन भने नेपाल सरकार प्रचलित कानुनमा जान्छ, त्यो त छँदैछ भन्ने कुरा। त्यो त तपाईँले अघि पनि भन्यो, हामी माइतीघरमा गएर चिठी औपचारिक रूपमा दिएका छौँ। हामी आशा गर्छौँ उहाँहरू आउनुहोस्, छलफल गरौँ। समस्याको समाधानको लागि मन्त्रालयले जुन समन्वय र सहजीकरण गर्नुपर्ने हो त्यसको लागि हामी सधैँ तत्पर छौँ। चीनी उत्पादक सङ्घका अध्यक्ष शशिकान्त अग्रवालले पनि उद्योग मन्त्री भट्टले हदैसम्मको कारबाही गरेर भए पनि किसानलाई पैसा दिलाउने कुरा राख्नु भएको बताउनुभयो। आफूले भने फेरि एकपटक पैसा भुक्तानीका लागि छोटो समय दिन आग्रह गरेको बताउनुभयो। गऱ्यो भने एकपल्ट अन्तिम तपाईँहरूले फेरि बोलाएर चाहिने अन्तिम मतलब कुनै धेरै चाहिने 2-4 महिनाको टाइम होइन कि अन्तिम बहुत छोटो समय एउटा दिएर उहाँलाई चाहिने पुनः एकपल्ट चाहिने सम्झाउनुहोस्, अनुरोध गर्नुहोस्। म पनि अहिले अनुरोध गरौँ न उहाँलाई, किनभने हामीले त चिनी उत्पादक सङ्घको नाताले भद्र चाहिने अनुरोधको लागि हामीका के मेकानिजम पनि छैन, के पनि छैन हेर्नुहोस् होइन। म फेरि पनि उहाँलाई अनुरोध गर्छु, सायद तिर्नुहुन्छ होला कि होइन। तिर्नुपर्ने रकम त कस्तो छ भने यो कसरी फरक पाए थाहा छैन। अब यो जम्मै कम्पनी चाहिने लिमिटेड कम्पनीहरू छन्, जति पनि चिनी कारखानाहरू, त्यसको अडिटेड ब्यालेन्स सिट अहिले अघि पनि त्यही कुरा हो। यो फरक कसरी आयो? मैले भने उद्योगको तपाईँहरू चाहिँ अडिटेड ब्यालेन्स सिट माग्नुहोस्। त्यो अडिटेड ब्यालेन्स सिटमा त चाहिने दायित्व त देखाएकै हुन्छ होइन। त्यो दायित्व जुन त्यसमा देखाएको छ त्यो सही हो, किनभने अडिटेड ब्यालेन्स सिट त अहिले त चाहिने सरकारबाट प्रमाणित अडिटरले गर्नुपर्छ होइन। त्यस कारण त्यसमा फरकै पर्दैन। त्यो कुरामा उहाँहरूले पनि सहमति हुनुभएको छ। मेरो विचारमा उहाँले पत्रकारकृत सम्पूर्ण उद्योगहरूको चाहिँ अडिटेड ब्यालेन्स सिट मगाउनुहुन्छ, त्यसबाट चाहिँ यो थाहा पाइहाल्छ। हजुर, हाम्रो आग्रह चाहिँ त्यही हो। मौका भनेको पनि फाइनल एकपल्ट उहाँले बोलाएर चाहिने कुरा गरौँ भन्ने चाहिँ अनुरोध गरेँ मैले। उखु किसानहरू उद्योगीबाट लिनुपर्ने भुक्तानी दिलाइदिन माग गर्दै आइतबारदेखि काठमाडौँको माइती घरमा आन्दोलन गरिरहेका छन्। चिनी मिलले आफूहरूसँग किनेको उखुको मूल्य वर्षौँदेखि नतिरेकाले भुक्तानी पाउनुपर्ने माग किसानहरूको रहेको छ।
उनीहरूले करिब 90 करोड रुपैयाँ भुक्तानी पाउन बाँकी रहेको छ। शहरी विकास मन्त्री कृष्णगोपाल श्रेष्ठले आफ्नो 2 महिने कार्यकालको समीक्षा गरेका छन्। मन्त्री श्रेष्ठले 2 महिनाको अवधिमा प्रधानमन्त्री कार्यालयको हेलिप्याडदेखि झापाको भ्यू टावरसम्मको 18 बुदाको चर्चा गरिएको छ। श्रेष्ठले आगामी 2 महिनामा परिणाम देख्ने गरी काम गर्ने दाबी समेत गरेका छन्। पुष्कर खतिवडाको रिपोर्ट। शहरी विकास मन्त्री कृष्णगोपाल श्रेष्ठले आफ्नो 2 महिने कार्यकालको समीक्षा गरेका छन्। मंगलबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी कार्यभार सम्हालेको 2 महिनामा भएका र आगामी 2 महिनामा गर्ने कामबारे मन्त्री श्रेष्ठले जानकारी गराएका हुन्। मन्त्री श्रेष्ठले 2 महिनाको समयमा 18 बुदामा आशातीत उपलब्धि हासिल गरेको दाबी गरेका छन्। मन्त्री श्रेष्ठले प्रस्तुत गरेका 18 बुदामा बालुवाटारमा रहेको प्रधानमन्त्री कार्यालय परिसरमा निर्माण भएको हेलिप्याडदेखि झापामा निर्माणाधीन भ्यू टावरसम्मको चर्चा गरिएको छ। त्यसैगरी सिंहदरबारमा रहेको सङ्घीय संसद भवन र ललितपुरको भैँसेपाटीमा निर्माणाधीन प्रदेश प्रमुख र मुख्यमन्त्रीको आवास तथा सम्पर्क कार्यालय निर्माणको काम निर्धारित समयमै पुग्ने गरी काम अगाडि बढाइएको समेत दाबी गरे। अब भैँसेपाटीका कुराहरू त्यो मन्त्रीमण्डलको मन्त्रीका क्वार्टरदेखि लिएर मतलब चाहिँ नि मुख्यमन्त्रीहरू र चाहिँ नि प्रदेश प्रमुखहरूको सबै जुन खालको त्यहाँ निर्माणको कुरालाई पनि अलिक गति प्रदान गरेर समयमा त्यसलाई चाहिँ समापन गरिदिनुपर्छ भन्ने सोचका साथ ती सबै निरीक्षण गरिसकेको स्थिति र चाहिँ नि अब यहाँ कुरा आयो अब ढोबी खोला कोरिडोरको सन्दर्भमा मन्त्री गएपछि मात्रै हुनुपर्ने भन्ने कुरो कहिलेकाहीँ चाहिँ यसो चाहिँ मतलब चाहिँ भइरहेको काममा चाहिँ यसो निरीक्षण गर्न जाँदा त्यो बेठिक चाहिँ होइन। उनले यसबीचमा उपत्यकाका 18वटा नगरपालिकाको फोहोर व्यवस्थापनका लागि बन्चरी डाँडामा पहिलो चरणको निर्माण अन्तिम चरणमा रहेको र दोस्रो चरणको काम भइरहेको बताए। उनले आगामी माघ महिनाभित्रमा ललितपुरको गोदावरीमा 3000 सिट क्षमताको सभा हल निर्माण गर्ने बताए। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सचिव डाक्टर रमेश प्रसाद सिंहले मन्त्रालयले जारी गरेको 18 बुँदे कार्ययोजना र भावी कार्यक्रमलाई लागू गराएर छाड्ने बताए। लेखेर राख्नुहोस् है, माघ मसान्तभित्र सम्पन्न गरिनेछ र तत्पश्चात उद्घाटनको कार्य चाहिँ त्यसको अगाडि बढाइनेछ भनेर त्यो प्रष्ट रूपमा लेखेपछि पहिलाको के गर्यो थाहा छैन हामीलाई। अहिलेको अवस्थामा हामीले यसरी तीव्रताका साथ यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि अनुगमन भयो, सम्माननीय राष्ट्रपतिज्यूबाट पनि जानकारी लियो र माननीय मन्त्रीज्यू आफै त्यसको चिन्ता लिएर अगाडि बढिराख्नु भएको छ। होल मन्त्रालयको टिम चाहिँ त्यसमा अगाडि बढेको चिन्ता लिएर अगाडि बढेको छ, त्यो लेखेर राख्नुहोस् है। पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता कृष्णप्रसाद दवाडीले 2 महिनाको अवधिमा मन्त्रालय र अन्तर्गतका निकायहरूबाट सम्पन्न भएका र आगामी 2 महिनाभित्र सम्पन्न गर्ने मुख्य कार्यहरूबारे जानकारी दिएका थिए। आगामी 2 महिनाभित्र देशभित्रका स्वास्थ्य भवन अन्तर्गत थप 10वटा रुग्ण आयोजनाहरूको व्यवस्थापन गरिनेछ। हालसालै नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भई राजपत्रमा प्रकाशोन्मुख शहरी सडक मापदण्ड 2076 मा उल्लेख भए बमोजिम पैदल यात्री, साइकल यात्री, हरियाली क्षेत्र निर्माण आदि समेतलाई प्राथमिकतामा राखी नयाँ सडकहरूको डिजाइन तयार गरी सडक निर्माण कार्यलाई अगाडि बढाइनेछ। मन्त्री श्रेष्ठले सार्वजनिक 2 महिने योजनाको सबै काम पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। श्रेष्ठले आफू मन्त्री भएर आउनुभन्दा अघि र हालको योजनालाई व्यवस्थित बनाएर लैजान केन्द्रित रहेको बताएका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट। काठमाडौँ उपत्यकामा निशुल्क खाना खुवाउँदै आएको हाम्रो टिम नेपालले काम नपाउनेहरूलाई कृषि फार्ममा रोजगार दिने भएको छ। हाम्रो टिम नेपालका अध्यक्ष विमल पन्तले घाँस, बाँस र कपास नहुने व्यक्तिहरूलाई कृषि फार्ममा रोजगार दिने योजनाअनुसार काम भइरहेको बताउनु भयो। अहिले काठमाडौँ उपत्यकामा कोठा लिएर बस्ने तर काम नपाउनेहरूलाई रासन पानीको व्यवस्था गरिएको र कोठा पनि नहुने व्यक्तिहरूलाई बस्ने र खाने व्यवस्था गरेको पनि उहाँले बताउनु भयो। अब भने कोठा पनि नहुने र काम पनि नपाउनेहरूलाई तराईको कुनै ठाउँमा कृषि फार्म सञ्चालन गरी रोजगारी दिन लागि बताउनु भयो। अहिले हाम्रो टिम नेपालमा खाना खान आउने मध्येका करिब 70-80 जनालाई कृषि फार्ममा लगाउने पनि उहाँले जानकारी दिनुभयो। अप्ठ्यारो परेको भनेर हामीले बीचमा पनि रासन बाँडिरहेका थियौँ। यही रासन बाँड्ने क्रममा आज पनि हामीले कोठा भएको व्यक्तिहरूलाई छानेर रासन बाँडेका छौँ। यो रासनको लागि महानगरीय आयुक्तको कार्यालय अहिले चाहिँ
एआइजी हुनुभएछ विश्वराज पोखरेल सरको सहयोगमा यो रासन उपलब्ध भएको छ। उहाँले अहिलेसम्म हामीलाई धेरै ठाउँमा रासन बाँड्न सहयोग गर्नुभएको छ र हाम्रो टिम नेपालको एउटै उद्देश्य छ भोकमुक्त, नाङ्गोमुक्त, भेदभावमुक्त राष्ट्र निर्माण। हाम्रो टिम नेपालले आज काठमाडौँमा कोठा लिएर बसेका तर काम नपाएका व्यक्तिका परिवारलाई खाद्यान्न वितरण गरेको छ। नवनियुक्त प्रहरी अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेलले खाद्यान्न उपलब्ध गराएपछि वितरण गरिएको पन्तले बताउनुभयो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। विश्वभर कोरोनाको महामारी बढ्दो, हालसम्म संक्रमित संख्या 7,33,05,000 नाग्यो। 16,30,700 बढीको मृत्यु। र चितवनमा सम्पन्न गौतम बुद्ध कप क्रिकेटको उपाधि टिम राप्तीले जित्यो। टिम नारायणी 9 रनले पराजय। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। बाँकेमा वैदेशिक रोजगारीबाट फर्किएकाहरू व्यावसायिक तरकारी खेतीमा जुटेका छन्। कोरोना कहरै विदेशमा रोजगारी गुमाएका उनीहरू स्वदेश फर्केर परिवारसँगै व्यावसायिक खेतीबाट राम्रो आम्दानी गर्न थालेपछि खुसी हुन थालेका छन्। बाँकेबाट मधु पौडेलको रिपोर्ट। पछिल्लो समय बाँके जिल्लामा वैदेशिक रोजगारीबाट फर्केकाहरूको तरकारी खेतीतर्फ आकर्षण बढेको पाइएको छ। लामो समयको विदेश बसाइपछि आफ्नै देशमा फर्केर परिवारसँग मिलेर खेतीपाती गर्न पाउँदा निकै रमाएको बताउँछन् वैदेशिक रोजगारबाट फर्किएका सर्जु प्रसाद थारू। हो क्या और जाने फिर अस्ते अस्ते कैले से फिर ठीक ठाक हो कहे पर और से तो अपन नेपाली में ठीक ठीक लागत कहे पर और काम कैल से ना बढ़िया यही लागत अपन मने खेती बाड़ी करो यार और मने फिर कई दरबो सब घर बार हेर दरबो ना यह ठीक लागत करते रह जहाँ सब चेकअप जहाँ सब मने। आफैले व्यवसाय थालेपछि सन्तुष्टि मिलेका किसानहरू भन्छन् योजना अनुसारको उत्पादन र आम्दानी नभए पनि आफ्नो फर्म देख्दा खुसी लाग्छ। किरेटमा लाग्छ म त्यहाँ कलपुर बजारमा जान्छन् अनि यहाँ पनि आउँछन् किन्न ठोकमा जान्छन् अनि त्यहाँ फुटकरमा दिन्छन्। राम्रै लागेछ। पहिला भन्दा त आजकल त अब श्रीमानसँग हात पसल्न पनि कम भएछ। नि त अब श्रीमानसँग पैसा पनि माग्न। आफूहरू व्यावसायिक खेतीमा जुटे पनि स्थानीय सरकारको सहयोग नपाएको गुनासो किसानको छ। किसानका समस्या सरकारी तवरबाटै समाधान हुनुपर्ने उनीहरूको माग छ। हमरन कृषि करती तो बहुत बढ़िया लागत। हमन के खेती माने हुईट मर जाए तो अब घाटा लागत। हमन के कोई सहयोग नहीं कर देत। अब सहयोग रहत तो बढ़िया रहत। पछिल्लो समय वैदेशिक रोजगारीबाट स्वदेश फर्किएकाहरूले विभिन्न पेशा व्यवसायमा आबद्ध भएको पाइएको छ। यसरी स्वावलम्बन हुने योजनामा रहेका स्थानीयको समस्या समाधानमा सरकारको सहयोग आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। राष्ट्रपति विद्या भण्डारीद्वारा संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी। सामान्य बहुमत पुगे परिषदको बैठक बस्न सक्ने व्यवस्था। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 14 जनाको मृत्यु। 936 जना संक्रमित थपिए। 1996 जना निको। कैलालीको चुरे गाउँपालिका 211 घर परिवार पहिरो पीडितको 5 महिनासम्म व्यवस्थापन हुन सकेन। जंगलमा बस्न बाध्य। विश्वभर कोरोनाको महामारी बढ्दो, हालसम्म संक्रमित संख्या 7,33,05,000 नाग्यो। 16,30,000 बढीको मृत्यु। र चितवनमा सम्पन्न गौतम बुद्ध कप क्रिकेटको उपाधि टिम राप्तीले जित्यो। टिम नारायणी 9 रनले पराजय। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha tv नेपालमा हेर्न सक्नुहुनेछ।
साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।